वेलकम टु स्मार्ट जिकेमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा विक्रम सम्वत 2077 भदौ संस्करणको युवा मञ्चको लोकसेवा प्रतिस्पर्धा सारथीको विश्व सन्दर्भ तथा विविध लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा शेषदा र यसको पहिलो प्रश्नमा रहेको छ, कतारको दोहामा संयुक्त राज्य अमेरिका र अफगानिस्तानका विद्रोही तालिबान बीच शान्ति सम्झौतामा हस्ताक्षर कहिले भएको हो? सन् 2020 फेब्रुअरी 29 तारिकका दिन अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र तालिबानका उच्च नेतृत्वको उपस्थितिमा अमेरिकी विशेष दूत जाल्मी खलिलजाद र तालिबानका राजनीतिक प्रमुख मुल्लाह अब्दुल घानी बर्दारीद्वारा शान्ति सम्झौतामा हस्ताक्षर गरिएको थियो। सम्झौतासँगै 18 वर्ष लामो अफगान युद्ध अन्त्य हुने बाटो खुलेको छ। भारत, पाकिस्तान, इन्डोनेसिया, उज्बेकिस्तान तथा ताजिकिस्तानका नेता समेतको उपस्थितिमा भएको शान्ति सम्झौता अनुसार तालिबानले आफ्ना प्रतिबद्धता पूरा गरे 14 महिनाभित्र अमेरिकी र नेटो आबद्ध सेना फिर्ता हुने जनाएको छ। अमेरिकाद्वारा 135 दिनभित्र अफगानिस्तानमा तैनाथ आफ्ना सैनिकको सङ्ख्या घटाई 8,600 पुर्याउने साथै तालिबानसँगको सम्झौताका अन्य बुँदा कार्यान्वयन गर्ने प्रतिबद्धता गरिएको छ। हाल अफगानिस्तानमा अमेरिकी सेना 14,000 तथा नेटो आबद्ध सेना 17,000 गरी करिब 31,000 सेना रहेका छन्। सन् 2001 मा अमेरिकामा भएको आतंकवादी हमला पश्चात अल कायदालाई सहयोग गरेको भनी तत्कालीन तालिबान नेतृत्वको सरकारलाई अमेरिकी सेनाले हटाएको थियो। त्यो बेलादेखि नै अमेरिकी फौज र तालिबान बीच लडाईँ जारी रहेको छ। अर्को प्रश्नमा रहेको छ, मलेसियाका वयोवृद्ध प्रधानमन्त्री महाथिर मोहम्मदले प्रधानमन्त्री पदबाट कहिले राजीनामा दिनुभएको हो? सन् 2020 फेब्रुअरी 24 तारिकका दिन 2 वर्ष पहिले निर्वाचनमा विजयी हुनुभएका 94 वर्षीय प्रधानमन्त्री महाथिरले सत्ता सङ्घर्षका कारण राजीनामा दिनुभएको हो। सत्तारूढ गठबन्धनका सांसदले नै विपक्षी दलसँग साँठगाँठ गरी नयाँ सरकार गठन गर्ने तयारी गरेपछि उहाँले राजीनामा दिनुभएको हो। अर्को प्रश्नमा रहेको छ, हालको मलेसियालाई पहिले कुन नामले चिनिन्थ्यो? मलाया। त्यसै संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट हुन्। सन् 1998 देखि 2006 सम्म उनको कार्यकाल रहेको थियो। त्यस्तै हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। अर्को प्रश्नमा रहेको छ, बङ्गलादेश सरकारद्वारा निजामती सेवामा दिँदै आएको आरक्षण कहिले खारेज गरियो? सन् 2019 जनवरी 23 तारिकका दिन। त्यस्तै हाल विश्वमा अति कम विकसित राष्ट्रको सङ्ख्या कति रहेको छ? 47। अर्को प्रश्नमा रहेको छ, असंलग्न आन्दोलन नन अलाइनमेन्ट मुभमेन्ट नामद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय शान्ति तथा विश्वासको वर्षका रूपमा मनाइने भएको छ? सन् 2021। 18औं शिखर सम्मेलन 2019 को निर्णयअनुसार भएको हो यो। त्यसै अर्को प्रश्नमा रहेको छ, ओपन गभर्मेन्ट पार्टनरसिप ओजिपी अभियान कहिलेदेखि सुरु भएको हो? सन् 2011 सेप्टेम्बरदेखि। सन् 2011 सेप्टेम्बरमा अमेरिका, मेक्सिको, ब्राजिल, बेलायत, नर्वे, दक्षिण अफ्रिका, फिलिपिन्स र इन्डोनेसियाले यो अभियान सुरु गरेको हो। त्यस्तै गिनिज बुक अफ वर्ल्ड रेकर्ड्स कहिलेदेखि प्रकाशित हुँदै आएको छ? सन् 1955। अब लागौँ विविध प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, 2077 सालको दिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? राष्ट्रिय आविष्कार केन्द्रलाई। त्यस्तै नमुना सामुदायिक पुस्तकालय स्थापना मार्फत गरेको योगदानको कदर गर्दै रिड नेपालका संस्थापक डाक्टर एन्टोनिया न्युबरलाई डाक्टर दिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरिएको छ। अर्को प्रश्नमा रहेको छ, सन् 2019 को 100औं नोबेल शान्ति पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? इथियोपियाका प्रधानमन्त्री आबी अहमद अली। शान्ति प्राप्ति एवं अन्तर्राष्ट्रिय समन्वय
जुटाउन उल्लेखनीय भूमिका निर्वाह गरेका कारण उनलाई सो पुरस्कार प्रदान गरिएको हो। सन् 1998देखि 2000सम्म चलेको सीमा युद्धसँगै सुरु भएको 20 वर्ष लामो सैनिक गतिरोध अन्त्य गर्दै इथियोपिया र इरिट्रिया बीच सन् 2018 जुलाईमा शान्ति सम्झौता भएको र त्यसमा आबीको महत्त्वपूर्ण भूमिका रहेको थियो। उनले सन् 1995मा रुवान्डामा संयुक्त राष्ट्रसङ्घीय शान्तिदूतका रूपमा समेत कार्य गरेका थिए। सन् 2018 अप्रिलमा प्रधानमन्त्री भए यता आबीले इथियोपियामा धेरै सुधारका कार्य गरिसकेका छन्। उनी हाल अफ्रिकाकै सबैभन्दा कम उमेरका सरकार प्रमुख हुन्। त्यसर्को प्रश्नमा रहेको छ, भारतको बेङ्गलोरमा आयोजित 14औं ग्लोबल कम्युनिकेसन कन्क्लेभमा कम्युनिकेसन एक्सलेन्स अवार्डबाट सम्मानित व्यक्तित्व को हुन्? लक्ष्मण दत्त पन्त। सञ्चार, मिडिया विकास तथा अनुसन्धानका क्षेत्रमा अन्तर्राष्ट्रिय रूपमा पुर्याएको योगदानका लागि उनले सो प्राइज प्राप्त गरेका हुन्। त्यसर्को प्रश्नमा रहेको छ, वाणिज्यको क्षेत्रमा CIP को पुरा रूप के हो? कमर्सियली इम्पोर्टेन्ट पर्सन। त्यस्तै प्रोटोकोल 18 केसँग सम्बन्धित छ? मानव अधिकार। विश्वका सुन्दरीहरूको सूची 2018मा नेपाल कतिौं स्थानमा रहेको थियो? 11औं। सो सूचीमा पहिलो र दोस्रो स्थानमा क्रमशः भेनेजुएला र फिलिपिन्स रहेका छन्। त्यसर्को प्रश्नमा रहेको छ, दुई मुलुक बीचको सीमा रेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र, अङ्ग्रेजीमा नो म्यान्स ल्यान्ड। दुई देशबीच कसैको पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडाइमा 10 गज बराबर हुँदै लम्बिएको सीमा क्षेत्र हो। यस क्षेत्रमा दुवै देशको कानुन र प्रशासन लागू नहुने प्रावधान रहेको छ। सीमा रेखालाई सुरक्षित राख्न 10 गजा क्षेत्रको प्रबन्ध गरिएको हो। 10 गजा भूमिमा कसैले बसोबास गर्न नहुने, आवाद भोगचलन गर्न नहुने अर्थात् मानवरहित एवं आवादविहीन हुनुपर्ने अन्तर्राष्ट्रिय नियम छ। यही कारणले गर्दा 10 गजा क्षेत्रलाई मानवविहीन जमिन नो म्यान्स ल्यान्ड भनिएको हो। त्यसर्को प्रश्नमा रहेको छ, कृषि बालीलाई सर्वाधिक क्षति पुर्याउन सक्ने फट्याङ्ग्रा आकारको किरालाई के भनी चिनिन्छ? सलह। हालै 2077 असार 13मा नेपालमा सलह किरा भित्रिएको थियो। 2077 वैशाखमा भारतको मध्य प्रदेश, गुजरात, राजस्थान लगायतका राज्यमा सलहले छोटो समयमै 50,000 हेक्टरभन्दा बढीको बालीमा क्षति पुर्याएको थियो। नेपालमा नभित्रिने अनुमान गरिए तापनि सलहको प्रवेशले अन्नबालीमा ठूलो क्षति पुर्याउने जोखिम बढेको हो। मरुभूमिमा पाइने सलहको प्रजाति डेजर्ट लोकस्ट नै हाल पाकिस्तान र भारतमा ठूलो क्षति पुर्याउँदै नेपाल प्रवेश गरेको हो। अर्को प्रश्नमा रहेको छ, विश्व सैनिक खेलकुद प्रतियोगिताको 7औं संस्करण कहिले र कहाँ सम्पन्न भयो? सन् 2019 अक्टोबर 18देखि 27सम्म चीनको वुहानमा। प्रतियोगितामा 110 मुलुकका 9,308 सैनिक खेलाडीको सहभागिता रहेको थियो। 27 खेलमा प्रतिस्पर्धा भएको सो प्रतियोगितामा चीन, रुस र ब्राजिल क्रमशः प्रथम, द्वितीय र तृतीय भएका थिए। सो प्रतियोगितामा नेपाल पहिलो पटक सहभागी भएको थियो। खेलकुदको माध्यमबाट विश्व शान्ति स्थापनाको अवधारणाका साथ अन्तर्राष्ट्रिय सैनिक खेलकुद परिषदद्वारा विश्व सैनिक खेलकुद प्रतियोगिता आयोजना गरिएको हो। त्यसर्को प्रश्नमा रहेको छ, आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी। नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउने गरिएको छ। विक्रम 2056देखि धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको छ। त्यसर्को प्रश्नमा रहेको छ, सन् 2019-20को विस्डन क्रिकेटर अफ द इयरको उपाधि जित्ने क्रिकेटर को हुन्? इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्स। स्टोक्सले भारतका कप्तान विराट कोहलीको वर्चस्व तोड्दै सो उपाधि हात पारेका हुन्। कोहलीले पछिल्ला 3 वर्षदेखि लगातार यो उपाधि जित्दै आएका थिए। गत वर्ष इङ्ल्यान्डलाई पहिलो पटक एक दिवसीय विश्वकप उपाधि दिलाउन स्टोक्सले महत्त्वपूर्ण भूमिका खेलेका थिए। स्टोक्सले सन् 2020 जनवरीमा आइसिसीले प्रदान गरेको
वर्ष खेलाडीको पुरस्कार समेत जितेका थिए। विश्व क्रिकेटकै सबैभन्दा पुरानो पत्रिका विस्डनले स्टोक्सलाई सम्मान गर्नु पछाडि विश्वकप र एसेज सिरिजमा उनको प्रदर्शनलाई नै आधार मानेको उल्लेख गरेको छ। त्यसको प्रश्नमा आएको छ अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम हो। त्यस्तै राणा थारू सङ्ग्रहालय कहाँ रहेको छ? बेलौरी कञ्चनपुरमा। त्यस्तै मङ्गल ग्रहमा पानी रहेको तथ्य प्रस्तुत गर्ने नेपाली युवा वैज्ञानिक को हुन्? लुजेन्द्र ओझा। काठमाडौँ विश्वविद्यालयको सम्मानार्थ महाविद्यावार्धी प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? संस्कृतिविद सत्यमोहन जोशी। त्यस्तै अन्तिम प्रश्नमा रहेको छ काठमाडौँ विश्वविद्यालयको सम्मानार्थ महाविद्यावार्धी प्राप्त गर्ने पहिलो विदेशी को हुन्? डाक्टर करण सिंह भारतका हुनुहुने। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु र जाँदा स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन क्लासेस सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869999545 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।